यही आवाज बुलंद हो कि जिउँदै मर्न पर्छ कि मरेर जिउन पर्छ कि जिउँदै मर्न पर्छ कि मरेर जिउन पर्छ सहेर हुँदैन केही निर्माण प्रत्येकमा गोर्खालाई ल्याउने प्राण हुनु पर्छ हुन सक्छ सबैको क्यारेक्टर नेचर एउटै हुँदैन उनीहरूलाई यो मेरो कि त टापु हुनु पर्छ कि त टापु हुनु पर्छ कि त सागर हुनु पर्छ बीचमा रहेर हुँदैन ठेकान प्रत्येकमा क्रान्ति गर्ने बानी हुनु पर्छ युवा शक्तिलाई नारी शक्तिलाई यो आह्वान छ महात्मा गान्धीले भन्नुभएको छ अन्याय गर्नु पाप हो तर अन्याय सहनु महापाप हो कि त कलम हुनुपर्छ कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ सलाममा हुँदैन केही निर्माण प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ जय गोर्खा जय गोर्खाल्यान्ड जय भारत माता यही आवाज बुलन्द होस् कि त जिउँदै मर्न पर्छ कि त मरेर जिउन पर्छ कि त जिउँदै मर्न पर्छ कि त मरेर जिउन पर्छ सहेर हुँदैन केही निर्माण प्रत्येकमा गोर्खालाई ल्याउने प्राण हुनुपर्छ हुनु सक्छ सबैको क्यारेक्टर नेचर एउटै हुँदैन उनीहरूलाई यो मेरो कि त टापु हुनुपर्छ कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ बीचमा रहेर हुँदैन ठेकान प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ युवा शक्तिलाई नारी शक्तिलाई यो आह्वान छ महात्मा गान्धीले भन्नुभएको छ अन्याय गर्नु पाप हो तर अन्याय सहनु महापाप हो कि त कलम हुनुपर्छ कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ सलाममा हुँदैन केही निर्माण प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ जय गोर्खा जय गोर्खाल्यान्ड जय भारत माता यही आवाज बुलन्द होस् कि त जिउँदै मर्न पर्छ कि त मरेर जिउन पर्छ कि त जिउँदै मर्न पर्छ कि त मरेर जिउन पर्छ सहेर हुँदैन केही निर्माण प्रत्येकमा गोर्खालाई ल्याउने प्राण हुनुपर्छ हुनु सक्छ सबैको क्यारेक्टर नेचर एउटै हुँदैन उनीहरूलाई यो मेरो कि त टापु हुनुपर्छ कि त टापु हुनुपर्छ कि त सागर हुनुपर्छ बीचमा रहेर हुँदैन ठेकान प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ युवा शक्तिलाई नारी शक्तिलाई यो आह्वान छ महात्मा गान्धीले भन्नुभएको छ अन्याय गर्नु पाप हो तर अन्याय सहनु महापाप हो कि त कलम हुनुपर्छ कि त कलम हुनुपर्छ कि त फलाम हुनुपर्छ सलाममा हुँदैन केही निर्माण प्रत्येकमा क्रान्ति गर्ने बानी हुनुपर्छ जय गोर्खा जय गोर्खाल्यान्ड जय भारत माता